सहयोग भनेको कुरा तपाईको विभिन्न शर्तविहीन हुनुपर्छ। यो इतिहास खाएर अहिले कसैलाई राजदूत हुन परेको छ, यहाँ कसैलाई मन्त्री हुन परेको छ, यहाँ शेरबहादुर देउबा जस्तो घाती र अहिलेको प्रधानमन्त्री जस्तो घाती जसले महाकाली सन्धि गराएर महाकालीको तपाईको मुहान समेत नछुटाएर गिरिजा प्रसाद जस्तो घाती जसले चाहिँ त्यो सीमा तपाईले अति महाकालीको पुलमा देख्नुभयो होइन, महेन्द्रनगर क्रस गर्दाखेरि कति किलोमिटर ओर आएर बसेको छ इन्डियन आर्मी, तपाईँ हामीले भोग्यौँ त त्यहाँनिर। त्यो गिरिजालाई राखेर छ त्यो। यो देश एउटा नपढेका ल्याप्चे गर्नेले बनाएको देश अहिले यो पिएचडी गर्ने यी प्रोफेसर बन्ने यी खाते पातेले खान लागिसके, हेर्नुहोस् बेच्न लागिसके। त्यतिखेर जन्मिएको बच्चा हो भने अहिले तपाईँको भोट हाल्ने बेला भइसकेको छ यो एमसिसीको कुरामा, हेर्नुहोस् है। हाम्रो ग्रेटर नेपालको एउटा होप जहाँ पनि हुन्छ हो। सुगौली सन्धिमा हामीले सीमा छुट्यायौँ, तर 1950 को ट्रेडीमा भारतसँग गर्दाखेरि सुगौली सन्धिलाई त्यसले खारेज गरेको छ। ग्रेटर नेपालको होप हामीसँग थियो। कुनै जमानामा भारत पनि तपाईँको फेरि टुक्रिन सक्ला, नेपाल पनि ठुलुन सक्ला। इज द पोलिटिकल पोसिबिलिटी हो भन्दा यो दुईटा पात्र महाकाली सन्धि आएपछि यहाँ सुनका वर्षा हुन्छ भने यही ओली होइन र? भ्याप्याप्याप्याप गर्नु त्यो के जस्तो चाहिँ त्यो हिँड्छ नि, त्यो हाम्रो घरमा पाल्ने जस्तो करार हिँड्छ नि हाम्रा शेरबहादुरजी, स्वर पनि त्यस्तै, त्यो भनाइ पनि त्यस्तै। यो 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 त्यहाँको टर्म्स एन्ड कन्डिसन हेर्नु न कस्तो छन् चिजहरू। किन संसदले पास गर्ने? कति अब अहिले दुईटा देशले संसदले पास गरेर आज मात्र 37 देशले त संसदले पासै गरेको छैन। अनि यो हाम्रा देउबाजीको मुसा भनेको देउबा गणेश भए, तिनका मुसा त्यो वाहन चाहिँ त्यो के कार्की अर्थमन्त्री रे त्यो ज्ञानेन्द्र बहादुरले गरेर अनि संसदले पास गर्छ भनेर आइदिए नि। त्यो ज्ञानेन्द्र बहादुरको चाहिँ त्यो पेवा आयो संसद, नेपाली जनताको भोट त्यही हो, यस्तैमा हाल्ने हो। यो चिजमा मैले भने संसदले पास गर्नै हुँदैन। यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला। जसलाई यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद राजु भाइ। अहिले देशमा यो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन यसले एउटा मतभेद सिर्जना गरेको स्थिति देखिएको छ। कोही भन्छन् यसले देशलाई प्रगतिको बाटोतिर लैजान्छ भन्छन्, कोही चाहिँ यसले चाहिँ अधोगतितिर लैजान्छ भन्छन्। यो एमसिसी भनेको के होला? विकासको लागि पैसा चाहिन्छ, तर सहयोग भनेको कुरा तपाईको विभिन्न शर्तविहीन हुनुपर्छ। मेरो देशले मागी खाइरहेछ भन्दा माग्ने माथि तपाईको चाहिँ तपाईको घरमा कम्युनिटीले माग्न आइरहनु भएको छ एउटा माग्ने, अनि त्यो जोगीले तपाईँलाई विभिन्न शर्त राख्ने होइन। हामी जोगी जस्तो मागिरहेछौँ, कुरा बुझ्नु न? मागे अब यो कसको बाबुराम भट्टराईको पालामा त्योभन्दा अगाडि एउटा कहानी, त्यतिखेर जन्मिएको बच्चा हो भने अहिले तपाईँको भोट हाल्ने बेला भइसकेको छ यो एमसिसीको कुरामा, हेर्नुहोस् है। भन्दा हो अब यहाँनेरि यतिखेरको स्थितिमा जुन अहिले यसको डिटेल प्लानिङ तपाईँको के अरे डिपिआर डिटेल प्लानिङ रिपोर्ट एक नलाइकन एउटा मन्डी ओछ्यास्तो गरेर जुन एउटा साला सोलो ढोलोमा अहिले यसको पक्षमा यो धेरै पिएचडी गर्नेहरू मूर्खहरू छन्। पिएचडी गर्नेहरू यी दलालहरू, म किन दलाल भन्दैछु, हरेक चिजको राम्रो नराम्रो दुइटै हुन्छ। यो कुरा ठिक छ, नेपालको लागि विकास चाहियो नि त, सहयोग चाहियो, चाइनाको पनि चाहियो, तपाईँको चाहे राजु बस्नेतले दिनु पर्यो भोलि एक मुठी धान देशको लागि। तर त्यहाँदेखिको शर्तहरू यो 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 चाहिँ हानिकारक छन्, यति त भनिदिनु सक्नु पर्यो नि। अनि यो त महादेवले दिएको चाहिँ आशिक जस्तो छ, ल यसलाई लेतुक बेतुकसँग उफ्रिरहेछन्, बलिरहेछन् भनेर हाम्रा आर्मीका पनि मैले देखेँ, मन्त्रीहरू देखेँ। यो धेरै गरेर यो चाहिँ यो तपाईँका ब्रोइलर कुखुराहरू, यो पिएचडी धारीहरू, हेर्नुहोस् यो देश एउटा नपढेका ल्याप्चे गर्नेले बनाएको देश अहिले यो पिएचडी गर्ने यी प्रोफेसर बन्ने यी खाते पातेले खान लागिसके, हेर्नुहोस् बेच्न लागिसके। अनि एउटा सोलो ढोलोमा यो एमसिसीको म विरोध गर्दिनँ, मैले भन्छु यो यत्तिकै लिनु भने यो राष्ट्रघाती छ, लिनुपर्छ हामीले। त्यो बिआरआई चिनको पनि मैले यही भनिरहेको छु,
इन्डियाको पनि हामीले यही भन्नुपर्छ, मेरो देशको पहिला तपाईँ बोल्नुहोस्, नेपाल के हो चिन्नुहोस्, नेपालको राजनीतिक इतिहास बुझ्नुहोस्, हिस्ट्री बुझ्नुहोस्। नेपालमाथि अमेरिकाले के गरिरहेको थियो पहिला, भारतले के गरिरहेको थियो, चाइनाले के गरिरहेको थियो। यो इतिहास खाएर अहिले कसैलाई राजदूत हुनु परेको छ, यहाँ कसैलाई मन्त्री हुनु परेको छ। यहाँ शेरबहादुर देउबा जस्तो घाँटी र अहिलेको प्रधानमन्त्री जस्तो घाँटी जसले महाकाली सन्धि गराएर महाकालीको तपाईँको मुहान समेत नछुट्याएर, गिरिजा प्रसाद जस्तो घाँटी जसले चाहिँ त्यो सीमा तपाईँले अति महाकालीको पुलमा देख्नुभयो होइन, महेन्द्रनगर क्रस गर्दाखेरि कति किलोमिटर ओर आएर बसेको छ इन्डियन आर्मी, तपाईँ हामीले भोग्यौँ नि त त्यहाँनिर। त्यो गिरिजाले ल्याएर राखेर जो त्यो। अब अहिले दुईटा पात्र यहाँनिर सबभन्दा डेन्जर, एउटा शेरबहादुर देउबा, यसलाई देशको मायै छैन, यो अमेरिकनलाई खुसी पार्नु धेरै इनका ससुराली खबर हो कि के मलाई थाहा छैन। अर्को यो ओली भन्ने मान्छेलाई सत्ता भए पुगेका छ, गफ भए पुगेका छ। यो दुईटा पात्रले महाकाली सन्धिमा पश्चिमी सीमा नदी भनेर हाम्रो ग्रेटर नेपालको एउटा होप जहाँ पनि हुन्छ हो, सुगौली सन्धिमा हामीले सीमा छुट्यायौँ। तर 1950 को ट्रिटीमा भारतसँग गर्दाखेरि सुगौली सन्धिलाई त्यसले खारेज गरेको छ। ग्रेटर नेपालको होप हामीसँग थियो, कुनै जमानामा भारत पनि तपाईँको फेरि टुक्रिन सक्ला, नेपाल पनि ठुल्न सक्ला, इट्स अ पोलिटिकल पोसिबिलिटी हो भन्दा यो दुईटा पात्र महाकाली सन्धि आएपछि यहाँ सुनका वर्षा हुन्छ भने यही ओली होइन र, भ्याप्याप्याप्याप गर्नु त्यो के जस्तो चाहिँ त्यो हिँड्छ नि, त्यो हाम्रो घरमा पाल्ने जस्तो करार हिँड्छ नि हाम्रा शेरबहादुरजी, स्वर पनि त्यस्तै, त्यो भनाइ पनि त्यस्तै। अहिले दुईटा मिलेर ताली ठटाएर जुन अहिले यो गरिएको छ यो चिजहरू, यो गल्ती छ, हामीले अमेरिकन सहयोग चाहिन्छ हामीलाई। दुःखको मित्र हो त्यो, त्यति मात्रै होइन, हामीलाई भारतले पटक पटक संयुक्त राष्ट्रसङ्घको सदस्यता दिन नखोज्ने बेलामा, रसिया पनि त्यसमा सामेल भइरहेको बेलामा राजा महेन्द्रलाई इन्डियाको मुठीबाट फुत्काएर संसारभरि घुमाउने वातावरण मिलाइदिने पनि अमेरिकै हो। हामीलाई संयुक्त राष्ट्रसङ्घको चाहिँ सदस्यताको लागि एउटा कम्फोर्ट सिचुएसन पनि अमेरिकै हो यो। र नेपालको मलेरिया उन्मूलन गराइदिने, यो कृषिको गराइदिने विभिन्न उसमा उनै हो। तर त्यति गर्दा गर्दै पनि यिनीहरूले स्वाट छिराइदिएर तपाईँको 2000 कति साल 31, 32, 74तिर कहिले 1973, 74तिर खम्पा जुन एउटा विद्रोह नेपालमा हालिदियो, चीनको विरुद्ध हमला गर्न ल्याइदियो लुकाइ लुकाइ। यो चिज भनेको नजिर हुन्, यो चिजहरू हामी क्लियर हुनुपर्छ। यो तपाईँको टर्म्स एन्ड कन्डिसन भनेको नेपाल हामी जत्रो यत्रो मागेर खाने देश, यतातिर चाइनाले मुख बङ्गा गर्ने, यतातिर अमेरिकाले मुख के अरे इन्डियाले मुख बङ्गाउने ठाउँमा आएर अनि जे पाए त्यही यता पनि टाउको होला। हेर्नुहोस् तपाईँ प्राज्ञविज्ञहरू, विशेष गरेर सेनाका मित्रहरू, तपाईँहरूलाई देशले हेरेको छ, तपाईँहरूले जे पाए त्यही नबोलिदिनुहोस्, बोलिदिनुहोस्, त्यसको बलियो पक्ष नि बोलिदिनुहोस्, कमजोर पक्ष नि बोलिदिनुहोस्, सुधार गर्ने पक्ष नि बोलिदिनुहोस्। अहिले मिडिया हाउसहरू सब अहिले मुख बन्द, हेर्नुहोस् अहिले लेख्नु अब त्यो त्यसको विरोधमा अब अहिले बन्द भयो, एउटा पनि आउँदैन। हिजो अस्ति मात्रै मैले एउटा आर्टिकल निकालेको थिएँ, त्यहाँ 2 लाइन यसको विषयमा त्यो पनि काट्दै रहेछ, लेख निस्कियो तर त्यो एमसिसीको विरोधको काट्दै रहेछ। त्यो भन्दाखेरि अब अहिलेका तपाईँको एक स्वरले हाम्रा रिटायर्डहरू, त्यसपछि यी हाम्रा प्राज्ञविज्ञ, त्यसपछि भन्दा अहिले जुन हिसाबले देशको एउटा सोच्ने शक्ति, बोल्ने शक्ति मारिएको छ, यो धनमा लागेर होइन। भोलि यो देश रह्यो भने तपाईहरू प्रधानमन्त्री होला, तपाईहरू चाहिँ राजदूत हुनु होला, तपाईहरूले डलर हरियो पर्या चाहिँ युरो खानु होला। र मेरो भनाइ चाहिँ भीम रावलज्यू अहिले नेकपाको र अर्को भरत दाहालज्यूले बोलेका सम्पूर्ण कुरामा मेरो समर्थन छ। त्यसका सबल पक्ष र कमजोरी पक्षलाई केलाएर यो सहयोग लिनुपर्छ। भनेपछि सहयोग त लिनुपर्छ, त्यसको चाहिँ जुन बुदाहरू छ नि, त्यसको शर्तहरू त्यो चाहिँ सम्पूर्ण मान्य हुँदैन भन्ने कुरो। त्यो त अहिले यसरी लिनु भनेको तपाईले तपाईको चाहिँ जिउमाथि पेट्रोल खनाएर त्यो उगर्न लागेको हो। त्यो के अरे आगो लाउन तयार हुनुभयो
तपाईँ आफै डल्नुहुनेछ भोलि। हेर्नुहोस् यहाँभित्र के आउँछन् यहाँ, हेर्नुहोस् यो के बन्न सक्छ भोलि। यो कसैको यहाँ चाहिँ एउटा सेनाको चाहिँ कुनै एउटा स्थल बन्न सक्ला, कुनै यो चाइना र भारतको विरुद्धमा केही हुन सक्ला नहुन सक्ला। यो चिजहरू यो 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 त्यहाँको टर्म्स एन्ड कन्डिसन हेर्नु न कस्तो छन् चिजहरू। किन संसदले पास गर्ने? कति अब अहिले 2टा देशले संसदले पास गरेर आज मात्र 37 देशले त संसदले पासै गरेका छैन। अनि यो हाम्रा देउबाजीको मुसा भनेको देउबा गणेश भए, तिनका मुसा त्यो वाहन चाहिँ त्यो के कार्की अर्थमन्त्री रे त्यो ज्ञानेन्द्र बहादुरले गरेर अनि संसदले पास गर्छ भनेर आइदियो नि। त्यो ज्ञानेन्द्र बहादुरको चाहिँ त्यो पेवा आयो संसद, नेपाली जनताको भोट त्यही हो, यस्तैमा हाल्ने हो। यो चिजमा मैले भने संसदले पास गर्नै हुँदैन। यो गल्ती छ। यो चिजहरू हेर्नुहोस्, मैले भने अमेरिकन विकास चाहिन्छ। अनि अहिले धेरैले मैले गगन थापाले नि बोलेदेखि नेपाल आर्मीले चाहिँ यत्रो तालिम दिएर चाहिँ विरोध नगर्ने, एमसिसी नहुने, के अरे ऊ केही नहुने रे। अहिले त्यो नेपाल आर्मीले लिइरहेको यो तालिमको एक्सचेन्जहरू यो राजा महेन्द्रकै पालादेखिका यो डे टु डे भइरहेका हुन्। र अहिले पनि अमेरिकन आर्मीहरू उता मुस्ताङमा आउँछन्, तालिम गर्छन्, उता यहाँ शिवपुरी हामी गइरहेछौँ। तर यसमा बेकुबी चाहिँ अमेरिकाले नि के गरिदियो भन्दा छुसी लगाइदिएर हरेक कुरामा अहिले त उताबाट लिएर आउनु। तपाईँको सियोमा पनि यो चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजी भनेर चात्तो साह्रो भने अब त्यो गइरहेको तालिममा पनि इन्डो पेसिफिक भनेर जोडिदियो, उता नि इन्डो पेसिफिक। अब उसैले आएर अहिले कहिले इन्डो पेसिफिक हो भन्छ, कहिले होइन भन्छ, कहिले एमसिसी भन्छ। अनि यसमा हाम्रा वकिलहरू, अमेरिकाको विदेश मन्त्रालयले अमेरिकाको राष्ट्रिय सुरक्षा नीतिमा लेखेका वेबसाइटमा जस्ता तस्तै छन्। यहाँ वकिलहरू अर्कालाई गाली गरेर हाम्रा यहाँका चाहिँ पत्रकारहरू यी सबैका मुख बाँधेर हामी अहिले एक स्वरले अहिले यो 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 अहिले हामी लागिरहेछौँ मेरो देशलाई पशुपतिनाथले कल्याण गरौँ। यो देशमा राजा छैनन्। अहिले यी महाराज बडा महाराजहरू जसले देश खाइरहेका छन् यिनीहरूले केही गर्दैनन्। म भगवान पशुपतिनाथलाई फेरि पनि म आग्रह गर्छु, यो देशमा राजा छैनन्। यो देश जसले बनायो ती छैनन्, ती सन्तान। अहिले ती राजाका चाहिँ काजीहरू भन्नेहरू पनि मरे यिनीहरू। ती काजी गुरुङ थिए, मगर थिए, सार्की थिए, दमाई थिए, सबै थिए। यहाँ बाहुनहरू पनि थिए। यी सबै अहिले अधर्मी भए। अब जता जता तपाईको खोला बग्यो उतै उतै माछा दौडाए जस्तो यो देशको लागि, नेपालको लागि 2 शब्द लेख्ने र बोलिदिने मान्छेहरू अब शिला खोज्न पर्ने भइरहेछ। हामीहरू त प्रतिगामी हुन्छौँ। अब हेर्नुहोस्, यस्तो स्थितिमा म फेरि पनि भन्छु, पशुपतिनाथ, पृथ्वीनारायण शाह, भक्ति थापा लगायत तपाईँहरूको पुनर्जन्म होस्, यो देश बचाइदियो। यति भन्दै म तपाईँलाई धन्यवाद दिन चाहन्छु। समाजको आवाज.com